हेलो एभ्रिवान वेलकम टु लर्निङ इङ्ग्लिस नयाँ भिडियो नयाँ क्लासमा तपाईँलाई स्वागत छ आजको क्लासमा हामीले सिक्नेछौँ डब्लुएच फ्यामिलीको बारेमा अथवा भनौँ अङ्ग्रेजीमा प्रश्न सोध्न अङ्ग्रेजीमा प्रश्न सोध्न जान्नु एकदमै आवश्यक हुन्छ किनकि हामी कसैसँग कुराकानी गर्दाखेरि चाहिँ प्रश्न सोध्ने गर्छौँ जस्तो किन कहिले के कहाँ कसरी कुन होइन भनेर हामी प्रश्न सोध्ने गर्छौँ सो यस्ता प्रश्न अङ्ग्रेजीमा कसरी प्रयोग गर्ने त कुन वर्ड प्रयोग गरेर हामीले गर्न सक्छौँ त त्यसको बारेमा आजको भिडियोमा हामीले जान्नेछौँ ओके तपाईँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला मन पर्यो भने लाइक सेयर एन्ड कमेन्ट पनि गर्नुहोला आउनुहोस् भिडियोलाई सुरु गरौँ म नै किन वाइ मी सुरुमा हामीले जानौँ केही सिम्पल सर्ट सेन्टेन्सेस है त म नै किन तपाईँले बोल्नु पर्यो भने वाइ मी यहाँ किन वाइ हियर यहाँ किन होइन तिमी यहाँ किन आउँदैछौ होइन वाइ हियर यहाँ किन पर्खने वाइ वेट तर किन बट वाइ कसले भन्यो हु सेड कसलाई मतलब छ र हु केयर्स अरूको हु एल्स कसको पालो हो हुज टर्न कोसँग विथ होम बोलिन्छ तिमी कोसँग जाँदैछौ होइन कोही कति जाँदैछन् कोसँग जाँदैछ तिमी होइन यस्तो वाक्यहरू बोल्दाखेरि चाहिँ हामीले कोसँगको लागि के प्रयोग गर्ने त विथ होम अब कहाँ वेयर नाउ यस्तो कसरी हाउ कम यस्तो कसरी हुन सक्छ होइन हामीले यस्तो कसरी बोलिन्छ नि हाउ कम के को लागि फर वाट तर कसरी बट हाउ कुन बाटो विच वे कुन चाहिँ विच वान अब के वाट नाउ अरू कहाँ वेयर एल्स अरू कहाँ वेयर एल्स तर कहिले बट वेन कहाँबाट फ्रम वेयर कहाँबाट फ्रम वेयर ओके यी भनेको त हामी दैनिक बोलिने छोटो छोटो वाक्यहरू अब हामी यसको अझै विस्तृत रूपमा जानौँ ओके यसको रुल सही जानौँ है त यसको प्रश्न सोध्ने रुल जस्तो टेन्समा पढ्दाखेरि चाहिँ होइन यसमा प्रश्न सोध्ने रुल चाहिँ कस्तो हुन्छ त रुल जान्नु तपाईँले रुल याद गर्नु एकदमै आवश्यक हुन्छ है त डब्लुएच फ्यामिली पहिला आउँछ अनि हेल्पिङ भर्ब त्यसपछि सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट डब्लुएच फ्यामिली डब्लुएच वर्ड भनौँ होइन डब्लुएच वर्ड प्लस हेल्पिङ भर्ब प्लस सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट यो रुल तपाईँले जान्नु पर्यो अङ्ग्रेजीमा प्रश्न सोध्नको लागि किन कसरी कहाँ कसको होइन यस्ता तपाईँले प्रश्न गर्नु पर्यो भने चाहिँ तपाईँले यो रुल लगाएर प्रश्न सोध्ने है त डब्लुएच वर्ड अनि हेल्पिङ भर्ब त्यसपछि सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट ओके अब हामी एक एक गरेर जानौँ है त सुरुमा छ वाट डब्लुएचटी वाट भनेको के ओके वाट डु यु डु तपाईँ के गर्नुहुन्छ तपाईँले कसैलाई सोध्नु पर्यो तपाईँ के गर्नुहुन्छ कसैको कामको बारेमा तपाईँले सोध्नु पर्यो भने ओके वाट डु यु डु तपाईँ के गर्नुहुन्छ ओके अर्को छ वाइ भनेको किन कारण सोध्नु पर्यो होइन किन तिमी किन खुसी छौ होइन खुसी देखिरहेको छ तर तपाईँले किन खुसी छौ भनेर सोध्नु पर्यो भने
Why are you happy? Why are you happy? अर्को छ who. WHO who भनेको को. कोही मान्छेको बारेमा तपाईले सोध्नु पर्यो भने को भनेर. त्यहाँ को छ? त्यहाँ को मान्छे छ हैन? त्यहाँ को छ? Who is there? Who is there? त्यहाँ को छ? Who is there? Where? कहाँ? यो के त ठाउँको बारेमा तपाईले प्लेसको बारेमा सोध्नु पर्यो कहाँ भनेर. Where? एक्जाम्पल हेर्नुस्. तिम्रो घर कहाँ छ भनेर सोध्नु पर्यो. तपाईको घर कहाँ छ? तिम्रो घर कहाँ छ? Where is your house? Where is your house? When? When भनेको कहिले. तिम्रो जन्मदिन कहिले हो? When is your birthday? When is your birthday? तिम्रो जन्मदिन कहिले हो? When is your birthday? How? How कसरी. कसरी. तिम्रो स्वास्थ्य कस्तो छ? कसरी कस्तो हैन सोध्नु पर्यो भने. तिम्रो स्वास्थ्य कस्तो छ? How is your health? How is your health? Which? Which भनेको कुन. कुन भने. ओके which. तपाई कुन चाहनुहुन्छ? Which do you want? Which do you want? तपाई कुन चाहनुहुन्छ? Which do you want? Whom? कसलाई कोसँग. तिमी कोसँग कुरा गर्दैछौ? Whom are you talking to? Whom are you talking to? Whose? Whose को अर्थ कसको. कसको. यो घर कसको हो? Whose house is this? Whose house is this? यो घर कसको हो? Whose house is this? How many? कति. त्यसैले काउन्टिङ. हामीले काउन्ट गर्न सकिन्छ नि. कति भन्दा त्यति बेला के प्रयोग गर्ने त? How many? तपाईसँग कति रुपैयाँ छ? How many rupees do you have? How many rupees do you have? कति रुपैयाँ छ? ओके. अर्को छ हाउ मच. यसको पनि के हुन्छ त? मिनिङ कति भन्ने हुन्छ. तर तपाईले यसमा अमाउन्टमा सोध्नु पर्यो हैन, जुन हामीले गर्न सक्दैनौं. हाउ मेनी भनेको कति, काउन्ट गर्न मिल्ने, गर्न सकिने. तर हाउ मच भनेको पनि कति, तर गर्न नसकिने. ओके. तपाईलाई कति चिनी चाहिएको छ? हाउ मच सुगर डु यु वान्ट? हाउ मच सुगर डु यु वान्ट? हाउ फार. कति टाढा. हाउ फार. तपाईको कार्यालय कति टाढा छ? हाउ फार इज योर अफिस? हाउ फार इज योर अफिस. तपाईको कार्यालय कति टाढा छ? हाउ फार इज योर अफिस? अबाउट होम. कसको बारेमा. कसको बारेमा? अबाउट होम. तिमी कसको बारेमा कुरा गर्दैछौ? About whom are you talking? About whom are you talking? Since when? कहिलेदेखि. Since when? कहिलेदेखि. तपाईले कहिलेदेखि भन्न प्रश्न गर्नु पर्यो भने है त. कहिलेदेखि उहाँको पर्खाइमा हुनुहुन्छ? Since when have you been waiting for him? Since when have you been waiting for him? तपाई कहिलेदेखि उहाँको पर्खाइमा हुनुहुन्छ? ओके. What else? अरु के. What else? तिमीलाई अरु के चाहिन्छ? What else do you want? Do you need? तिमीलाई अरु के चाहिन्छ सोध्नु पर्यो. What else do you need? What else do you need? How long? कति समय. How long? ओके. तपाईलाई घर पुग्न कति समय लाग्छ? How long does it take you to reach home? How long does it take you to reach home? तपाईलाई घर पुग्न कति समय लाग्छ? Whoever. जो कोही. Whoever. तपाई जोसुकै होस्. Whoever you are. Whoever you are. With whom. कोसँग. तिमी कोसँग बस्छौ? With whom do you live?
With whom do you live? तिमी कोसँग बस्छौ? With whom do you live? How often? कति पटक? How often भनेको त कति पटक? तिमी कति पटक खेल्न जान्छौ? How often do you go to play? How often do you go to play? Whatever. जेसुकै होस्. Whatever. तपाईले जे भन्नुहुन्छ म गर्नेछु. I will do whatever you say. I will do whatever you say. Wherever, जहाँसुकै. जता मन लाग्छ जाऊ. Go wherever you want to go. Go wherever you want to. त जता मन लाग्छ जाऊ अथवा जहाँ जान मन लाग्छ त्यहाँ जाऊ. तपाईले बोल्नु पर्यो भने के भन्ने? Go wherever you want to. Okay?